टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा प्रमुख राजनीतिक दलहरू यतिखेर चुनावी दौडधुपमा लागेका छन्। विशेष गरी निर्वाचनको माहौल आफू अनुकूल पार्नका लागि प्रमुख राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिन थालेका छन्। त्यो सँगसँगै यतिखेर सत्तारूढ दलहरू बीचमा पनि केही मतभेद देखिएको छ। चुनावी गठबन्धनको सन्दर्भमा त्यो सँगसँगै प्रमुख प्रतिपक्ष दलमा पनि चुनावी गठबन्धनको चटारो सुरु भएको छ। यो त अहिलेको केही राजनीतिक दलको चासोको विषय बनेको छ चुनावी गठबन्धन। त्यसपछि के हुन्छ यो केही दिनको यो घटनाक्रमले पुष्टि गर्नेछ। यो चुनावी परिणामका सन्दर्भमा पूर्व अनुमान पनि थालिसकेका छन् राजनीतिक दलहरूले। एकले अर्कालाई सखा पार्ने चेतावनी पनि दिइरहेका छन्। यही बीचमा राष्ट्रियताका मुद्दाहरू पनि उठ्न थालेका छन्। यतिखेर सुस्ता र महाकालीमा भारतीय पक्षले एकलौटी रूपमा सडक निर्माण गरेको छ, तर राजनीतिक दललाई नेपालको सरकारलाई पत्तै छैन र पत्तो भएर पनि उसले बोल्ने आँट गर्न सकेको छैन। र विशेष गरी अहिले एमसिसीको कारणले गर्दाखेरि मुलुक तरङ्गित भएको थियो र हिजो मात्रै एउटा अमेरिकी विमान नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि हिजो केही बेर नेपालको सामाजिक सञ्जाल नै तरङ्गित भयो र राजनीतिक चर्चा समेत भयो। यसले एमसिसीको प्रभाव भनेर पनि केहीले विश्लेषण गरिरहेका छन्। र त्यो सँगसँगै केही राजनीतिक दलहरू अहिले चुनावको मुखमा एकीकरणतर्फ उन्मुख भएका छन्। मधेस केन्द्रित अथवा थारू समुदाय सबै एकजुट हुने प्रयास गरेका छन्। आज हामी विशेष गरी समसामयिक राजनीतिक घटनाक्रम र केही राष्ट्रियताका सवालमा विशेष रूपमा गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहनेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। बाछिकै छ। तपाईँ कुनै समय एकताका मधेसी जनअधिकार फोरमको सदस्य हुँदाखेरि निकै चर्चामा हुन्थ्यो। उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीको। त्यसपछि तपाईँ विभिन्न सङ्गठन, विभिन्न मोर्चा, विभिन्न अभियान थाल्नुभयो। अहिले चाहिँ तपाईँ के गर्दै हुन्छ? पछिल्लो समय तपाईँ राष्ट्रियताको सम्बन्धी मुद्दामा केही लेख रचना पनि प्रकाशन गरिरहेको अवस्थामा हुनुहुन्छ भनेपछि खास तपाईँको अभियान अहिले के छ? धन्यवाद सुनिलजी। मेरो जीवनको उद्देश्य होइन, मेरो जीवनको उद्देश्य नेपाल राष्ट्रिय र नेपालीहरूको शिर उचो पार्ने हो। हेर्नुहोस् है, नेपाल दुई ढुङ्गा बिचको तरुल हो। हिमाल पहाड, तराई थरवट सहितको तपाईँको सुन्दर मुलुक, राम्रो मुलुक, पोटेन्सियल भएको मुलुक हामी हौँ। लामो इतिहास भएको मुलुक हो। कहिले तपाईँको कहिले उपनिवेश नभएको मुलुक हो नेपाल। हामी तराईमा मेचीदेखि महाकालीसम्म सबभन्दा बढी जनसङ्ख्यामा हामी थियौँ। आज हामी छैनौँ। आज हामी सङ्कटमा छौँ। म त्यसमा हामी बहसमा प्रवेश गरौँला। हाम्रो उद्देश्य के थियो भन्दाखेरि नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र नेपाल र नेपालीको महत्त्व या साख अन्तर्राष्ट्रिय मञ्चहरूमा गौरवान्वित होस् भन्ने चाहना थियो। र 21वीं सदीमा विभिन्न तपाईँको आन्दोलन, विद्रोह, जनयुद्ध होइन अभियानपछि अहिलेको 21वीं सदीको तपाईँको राजनीतिक व्यवस्था अनुसार मुलुकको संविधान बनोस् भन्ने हाम्रो अपेक्षा थियो। नेपाली जनता, नेपाली हावापानी, नेपाली माटो सुहाउँदो, यहाँका विभिन्न बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक होइन भनेको 4 वर्ण 36 जातको एउटा राम्रो संविधान, राम्रो र हाम्रो संविधान बनोस् भन्ने हाम्रो अपेक्षा थियो होइन। किनकि 2047 सालपछि बहुदलीय मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी पछि होइन नेपाली काङ्ग्रेस, तत्कालीन एमाले र राजाका प्रतिनिधिहरूले 47 सालको संविधान बनाए, जसमा संवैधानिक राजतन्त्र सहित थियो होइन। त्यसमा हामी बहुदलीयवादी हौँ। बहुदलीय व्यवस्थाका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि म समयमा त्यतिखेर विद्यार्थी हुँदाखेरि म आफै आन्दोलनमा लागेको। पक्कै पनि आज तपाईँसँग मेरो छलफल पृष्ठभूमि र विगतको
दृष्टान्त भन्दा पनि यथार्थता र अहिलेको समसामयिक राजनीतिमा बढी केन्द्रित भएर हामी छलफल गर्नेछौँ। अब मैले सुरु गरेँ निर्वाचनको विषय। अहिले अब वैशाख 30 को स्थानीय तहको निर्वाचन, त्यस लगत्तै 8-9 महिना पछाडि सङ्घ र प्रदेशको निर्वाचनको तयारी हुँदैछ। यही बिचमा तपाईँहरू फेरि अहिले थारूको बहुबल होस् भन्ने पार्टीको जुन तपाईँहरूले नेतृत्व गर्दै आउनु भएको छ, फेरि एकतातर्फ तपाईँहरू मोर्चा बनाउनेतर्फ अथवा एउटै किता बनाउनेतर्फ लागिरहनु भएको छ। यसको खास उद्देश्य अहिलेको सान्दर्भिकता अभियान के हो? यहाँबाट म कार्यक्रम अब बुदागत रूपमा तपाईँसँग छलफल गर्न चाहन्छु। ठिक, मतलब तपाईँ विषयमा प्रवेश गर्नुभयो। हाम्रो प्रयास के थियो भन्दाखेरि पञ्चायतको संविधानले या विभिन्न 5-6वटा संविधानले हाम्रा कुरा समेटेन। 47 को संविधानले पनि समेटेन। काङ्ग्रेस एमाले र राजाका प्रतिनिधि विश्वनाथ उपाध्यायले बनाएको संविधानले पनि समेटेन। र मुलुक एउटा तपाईँको द्वन्द्वमा गयो, 10 वर्ष जनयुद्धमा गयो। किनकि नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक छ, होइन? नेपाल तपाईँको तराई थरवटदेखि पहाड हिमाल छ, उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ। हेर्नुहोस्, र यो मुलुकको संविधान बन्ने बेलामा अधुरो अपुरो संविधानहरू बन्यो र यो मुलुक संविधान सभामै भएको थियो। त्यत्रो जनयुद्धपछि, हाम्रो आन्दोलनपछि, होइन, तराईको आन्दोलनपछि मुलुक संविधानमा बन्यो। तर दुर्भाग्यवश भन्नुपर्छ, पहिलो संविधान सभापछि एउटा तपाईँको मिश्रित निर्वाचन प्रणालीद्वारा पहिलो संविधान सभा बनायो। 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगाएर संविधान बनाउन सकेन। अग्रगामी शक्तिहरूले संविधान विघटन गरे र खिलराज रेग्मीको उदय भएपछि कर्मकाण्डी संविधान सभा 2 बन्यो, होइन, र एक थान संविधान बन्यो। हो, हाम्रो असहमति तीबाट आउँछ। जुन तपाईँले भन्नुभयो नि, अहिले तपाईँले चुनावलाई उपयोग गर्ने कि नगर्ने कि मोर्चाबन्दी गर्ने कि या बहिष्कार गर्ने अथवा गठबन्धन गर्ने या भण्डाफोर गर्ने या गठबन्धन गर्ने या एकता गर्ने हो, के गर्ने? त्यसो हामीले स्थानीय निकायको चुनाव यो मुलुकमा 47 पछि 3 चोटि भयो। 49 सालमा भयो, 54 सालमा भयो। त्यसपछि माओवादी जनयुद्धका कारण 16-17 वर्ष कर्मचारीले स्थानीय निकायको स्थान चलायो। अस्ति भर्खर, होइन, खिलराज रेग्मीद्वारा कर्मकाण्डी संविधान जारी भइसकेपछि 3वटा स्थानीय तहको चुनाव भयो। त्यो सक्यो, म्याद सकिँदैछ। यो चैत मसान्तमा सकिन्छ त्यसको म्याद। त्यसकै चुनाव तपाईँले वैशाख 30 गते गर्यो। हामी के समीक्षा र विश्लेषण गर्छौँ भन्दाखेरि यो 3-3वटा स्थानीय निकायको चुनाव जो निर्वाचित भएर गए र 16-17 वर्षको कर्मचारीले चलाएको स्थानीय निकायको चुनाव, होइन, स्थानीय को अवस्था के छ त? आज हामी विश्लेषण गर्दाखेरि स्थानीय तहमा चरम राजनीतिकरण, चरम दलीयकरण, चरम भ्रष्टाचार भयो। हेर्नुहोस्, केही मैले हेर्छु यहाँ त उत्कृष्ट मेयरहरू, उत्कृष्ट उपमेयरहरू, उत्कृष्ट गाविस अध्यक्षहरू, केही छिटपुट गाविस अध्यक्षहरू, मेयरहरू सफल उन्मुख छन्। बाँकी सबै स्थानीय तह के भन्दाखेरि चरम राजनीतिकरण भयो क्या, चरम भ्रष्टाचारमा चरम अनियमितता भयो। जति पनि स्रोतहरू गए यहाँबाट, सङ्घबाट होस् या स्थानीय स्तरबाट सङ्कलन गएको स्रोत, सबै दुरुपयोग भएको छ। त्यसो हाम्रो ठहर के हो भन्दाखेरि, हाम्रो ठहर के छ भन्दा स्थानीय निकाय भनेको विकास इकाइ हो, होइन? विकास इकाइ हो, पञ्जीकरण इकाइ हो। स्थानीय सरकार पनि हो, स्थानीय सरकार पनि हो, ठिक छ। तर हामी उदाहरण लिउँ न, काठमाडौँको विद्यासुन्दर साक्यको पर्फर्मेन्सकै हामी ग्रेडिङ गरौँ न। चिरीबाबु महर्जन मेयर छन् ललितपुरका, उसकै पर्फर्मेन्सको विश्लेषण गरौँ र प्रेम सुवालको प्रेम सुवाल होइन, सुनिल प्रजापतिको भक्तपुरको मेयरको हामी समीक्षा गरौँ न। सुनिलजी तटस्थ र निष्पक्ष भएर, होइन? विद्यासुन्दर साक्य सफल मेयर भए। नेकपा यस्तो हुन्छ, कसैले उत्कृष्ट काम गर्छन्, कसैले मध्यमार्गी काम गर्छन्। करिब 1 दर्जन स्थानीय तहले त यो पछिल्लो समयसम्म बजेट समेत घोषणा गर्न सकेनन्, बजेट समेत निर्माण गर्न सकेनन् भनेपछि त्यस्तो अवस्था पनि छ। मैले आज अलिक क्रमिक रूपमा छलफलको क्रममा तपाईँहरू चाहिँ के गर्ने? अबको वैशाखको स्थानीय तहको निर्वाचनलाई उपयोग गर्ने कि बहिष्कार गर्ने कि भण्डाफोर गर्ने कि अथवा गठबन्धन गर्ने? मेरो सवाल यहाँनिर हो। होइन, हामी के भन्न चाहन्छौँ, हामी संविधान स्थानीय तह वा स्थानीय सरकार निर्दलीय ढङ्गले हुनुपर्दछ। निर्दलीय ढङ्गले हुनुपर्छ। हाम्रो के तर्क छ? हुनुपर्छ। किन भनेको के हो भन्दाखेरि त्यो विकास इकाइ हो र पञ्जीकरण इकाइ हो।
तपाईँ दलीय हिसाबले त्यहाँ जानुभयो भने त्यहाँ एउटा घरमा 4 जना व्यक्ति 4वटा पार्टीका छन्। घरमा झगडा लगाएको छन्। अहिले तपाईँको काठमाडौँमा यहाँ तपाईँ कार्यव्यस्तताले मान्छे व्यस्त छन्, तर गाउँमा असली राजनीति त गाउँमा हुन्छ, वार्डमा हुन्छ। के गर्ने त त्यसो भए? हो, मैले त्यही भनेको। निर्वाचनै नगर्ने त होइन, मैले त्यही भन्दैछु। होइन, निर्वाचन गर्ने हो। कसरी गर्ने? विकास प्रेमी, समाजसेवी र त्यहाँको राम्रो व्यक्तित्वको जिम्मा दिनुपर्छ स्थानीय तहलाई। यो नयाँ बहस सुरु गर्नुपर्छ। किनकि म भन्दैछु नि, 3वटा हामीले अभ्यास गरौँ नि। 2049 सालदेखि 54 सालको र यो 2074 साल पछिको हामीले 3वटा निर्वाचनको समीक्षा गरौँ न। 2वटा स्थानीय तह र यो तेस्रो हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भइसकेपछि यो सङ्घीयतामा गइसकेपछिको त पहिलो अभ्यास हो। पहिलो अभ्यास यसको हामी समीक्षा गरौँ न। ठाउँमा प्रशंसा पनि भएको छ है फेरि। अनि त्यो संविधानले जुन अनुसूची दिएर जुन अधिकार दिएको छ त्यसमा हाम्रो आपत्ति छैन। तर निर्वाचन पद्धति जुन भयो नि, के भयो म तपाईँलाई भन्छु। अर्को एकदम फ्यान्टास्टिक कुरा, यहाँ तपाईँको धेरै पार्टीहरूको महाधिवेशनहरू भयो होइन। प्रतिगमन विरुद्ध, ओलीको प्रतिगमन विरुद्ध ठाउँमा भेलाहरू भए। काठमाडौँमा पनि भेला भयो। तपाईँलाई थाहा छ, काठमाडौँमा आएका, भरतपुरमा आएका, तपाईँ पोखरामा आएका, विराटनगरमा आएका जति पनि मान्छेहरू थिए नि, सबै मेयर, उपमेयर, गाविस अध्यक्ष र उपाध्यक्ष र गाविसको बजेट लिएर बस भाडा तिरेर आएका हुन्। यतिसम्म दुरुपयोग भयो क्या? उनीहरू त राजनीतिक कर्मी हुन्। आफ्नो पार्टीको अधिवेशन, महाधिवेशन, सभा, राष्ट्रिय सभामा त आउँछ नि। अनि गाविसको बजेट दुरुपयोग गर्ने, एउटा बसको 25,000 रुपियाँ 50,000 रुपियाँ तिरेर आएका छन्। त्यो हुँदैन। गाविसको बजेट पार्टीको बजेटबाट जाओस् न। तर मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले के गर्यो भन्दाखेरि आफ्नो पार्टीको आन्दोलनमा चरम दुरुपयोग भएको छ। 500 गाडी, 1000 गाडी ल्याएको। मेरो भनेको सङ्घको चुनाव, प्रदेशको चुनाव हामी दलीय आधारमा जाउँ। भारतमा म एउटा सानो उदाहरण दिन्छु। भारत त विश्वको सबभन्दा लोकतान्त्रिक मुलुक हो। भारतमा स्थानीय तहको चुनाव निर्दलीय ढङ्गले हुन्छ, आज पनि हुन्छ। त्यहाँको मुखियाहरूको चुनाव पार्टीगत दलले हुँदैन, तर विधानसभा र लोकसभाको चुनाव दलीय आधारमा हुन्छ। त्यो त ल मेकरको चुनाव। यहाँ धेरै कुरा सुनिलजी मिलेको छैन, किनकि फास्ट ट्र्याकबाट संविधान जारी भयो र बडा षड्यन्त्रपूर्ण ढङ्गले हतार संविधान, एक थान संविधान जारी भयो क्या। खैर तपाईँहरू त्यसर्थ हाम्रो यो अहिलेको संहितामाथिको छलफल गर्दाखेरि तपाईँहरू यो निर्वाचनको प्रक्रियामा जाँदाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रक्रिया र राष्ट्रपति प्रणाली हुनुपर्छ, कार्यकारी चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने तपाईँहरूको माग पनि छ होइन? होइन, हाम्रो के हो भन्दाखेरि नि, हामी संसदीय व्यवस्था अभ्यास गरेको 30 वर्ष भयो सुनिलजी। 2048 सालदेखि कृष्णप्रसाद भट्टराईदेखि अहिले शेरबहादुर देउपाको सम्म आइपुग्दाखेरि 30 वर्ष भयो नि त। 48 + 30 भनेको 78। 30 वर्ष यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको हामी समीक्षा गरौँ त। राजनीतिक स्थिरता भयो। हाम्रो अपेक्षा त त्यही थियो नि। पञ्चायतमा के भयो, बौद्धमा के भयो र गणतन्त्र आइसके पछाडि राजनीतिक स्थायित्व भयो कि भएन? त्यसकारण अब संसदीय व्यवस्था चाहिँ फेलर भयो भन्ने तपाईँहरूको निष्कर्ष होइन। संसदलाई हामीले ल मेकर राख्नुपर्छ, मात्र कानुन बनाउने। अब दे आर ल मेकर्स। मेम्बर अफ पार्लियामेन्ट्स आर ऐन, कानुन, संविधान संशोधन गर्ने। र सरकार जुन छ, सरकार कार्यकारी प्रमुख तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्ने अवस्था आयो अब। किनकि 30 वर्षको हामीले अभ्यास गऱ्यौँ नि, 9 महिनासम्म बढी सरकार टिकेन। अहिले पनि हेर्नु जाउँ न, निष्कर्ष के निकाल्नु भन्दाखेरि 30 वर्षमा संसदीय व्यवस्था फेल भयो, उत्कृष्ट हुन सकेन। त्यसकारण अब हामी अर्को व्यवस्थामा जाउँ, कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। निर्वाचन प्रणाली के छ भन्दाखेरि ल मेकिङ गर्दाखेरि, संविधानको ऐन बनाउँदाखेरि, कानुन बनाउँदाखेरि सबै पहाड, हिमाल, तराई, थरवटका जनताहरूको, महिलाहरूको, उत्पीडित जाति वर्गहरूको प्रतिनिधित्व होस्। त्यो त अत्यन्त साइन्टिफिक र अत्यन्त समावेशी निर्वाचन प्रणाली हो। प्रत्यक्ष फर्स्ट पास्ट द पोस्ट हामी नगरौँ, त्यो चाहिँ ल मेकरको लागि भयो। तर सरकार जुन छ, कार्यकारी प्रमुख छ, हामीले हेर्नु अहिले हेर्नुहोस् त, 6 महिना त संसद चलेन। अब मैले तपाईँमाथि एउटा प्रति प्रश्न गरेँ, व्यवस्थामाथि कमजोरी हो कि व्यवस्थाको कमजोरी हो कि व्यक्ति अथवा
त्यो व्यवस्थालाई नेतृत्व गर्ने व्यक्तिको कमजोरी हो, किनकि एउटा सजीव व्यक्तिले त नेतृत्व गर्ने हो। व्यवस्था त जति एउटा परिवर्तन गरे पनि एउटा देशभक्त इच्छा शक्ति भएको नेतृत्व भएन भने जति एउटा उत्कृष्ट संविधान ल्याए पनि उत्कृष्ट व्यवस्था ल्याए पनि केही हुनेवाला चाहिँ रहेनछ। होइन, दुईटै कुरा हो। शासकीय स्वरूप परिवर्तन अब गर्नुपर्छ। 30 वर्षपछिको ठहर हो है, होइन? 30 वर्षपछिको ठहर हो। राजनीतिक स्थायित्व यदि गर्नु छ भने र 5 वर्ष सरकारलाई काम गर्न दिनु छ भने हामीले प्रयोग गरेर नेकपा बन्यो नि। म जोड्दैछु व्यक्तिको कुरामा समस्या हो कि व्यक्ति नेतृत्वमा समस्या हो भन्ने प्रश्न गम्भीर एउसी हो क्या? होइन, व्यवस्था हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको पक्षधर हौँ, धर्मनिरपेक्षताको पक्षधर हौँ, हामी समावेशी लोकतन्त्रको पक्षधर हौँ, होइन? अभिव्यक्ति र प्रेस स्वतन्त्रताको पक्षधर हौँ, होइन? मानवाधिकारको पक्षधर हो, पितृसत्तात्मक विरुद्धको व्यवस्थाको पक्ष हौँ। त्यो त संविधानमा छ, त्यो स्वागत हो, त्यसलाई संरक्षण गर्नुपर्छ, संस्थागत गर्नुपर्छ। अब रह्यो भन्दाखेरि यो संसदीय व्यवस्थाबाट, संसदबाट जुन यो हर्स ट्रेडिङ गरेर तपाईँको सांसद खरिद बिक्री गरेर तपाईँको प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था अब अफाप सिद्ध भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई अस्ति वामपन्थीहरूको 65% मतमा नेकपा भन्ने पार्टी बन्यो र केपी शर्मा ओलीले वामपन्थीहरूको नेतृत्व गरेर सरकारमा जानुभयो 5 वर्षको म्यान्डेट बोकेर। यदि व्यक्तिमा सक्षमता थियो अथवा उनीहरूको आन्तरिक द्वन्द्व नभएको भए 5 वर्षमा त मुलुकलाई कायापलट पनि गर्न सकिन्थ्यो। त्यसकारण व्यवस्था होइन, मानिसहरूले नेतृत्व परिवर्तन गर। अहिले उठेको पुस्तान्तरण र हस्तान्तरण एउटा दक्ष नेतृत्व मुलुकको लागि आवश्यक छ भनेर जनताले त्यो आवाज उठाइरहेको छ। होइन, मैले पनि उठाएको छु, मैले त झन् जोरदार ढङ्गले उठाइरहेको छु। यहाँ आइडल नेता भएन क्या, राजनेता भएन। शेरबहादुर देउपा आइडल राजनेता होइन नि। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खलनाथ, केपी शर्मा ओली आइडल नेता होइन नि। म यो मण्डल र पञ्चहरूको राजावादीहरूको कुरा गर्न चाहन्न, तर जो अग्रगामी शक्ति छन् दे आर नट आइडल स्टेटम्यानसिप पोलिटिसियन। अनि किन नेपाली जनतालाई उनीहरूले नै बारम्बार मतदान गरेर सत्तामा पुर्याउँछन् त? त्यही मैले भने एउटा सिन्डिकेट छ। हेर्नुहोस्, म एउटा सानो तपाईँसँग समय लिन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशनमा के भयो? सिन्डिकेट त कार्यकर्ताको होला नि त, आम नागरिक त नहुन सक्छ नि। म भन्दैछु, नेपाली काङ्ग्रेसको महाधिवेशनमा के भन्यो, के भयो? प्रकाशमान सिंहले नेतृत्व परिवर्तन गरेर पुरा फलाक्दै हिँड्दै थिए, विमलेन्द्र निधि त्यही भन्दै थिए, रामचन्द्र पौडेल त्यही भन्दै थिए, सुजाता कोइराला त्यही भन्दै थिए। अन्तिममा के भयो? प्रकाशमान, विमलेन्द्र, रामचन्द्र पौडेल, सुजाता कोइराला अनि कृष्ण सिटौलाले शेरबहादुरलाई अन्तिममा सुकारेन दोस्रो चरणको मतदानमा। खोइ नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन भएको? शेरबहादुरलाई त हामीले हेरेको त यो 5औं पटकको प्रधानमन्त्री हो। खोइ नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र नेकपाको तपाईँको सौरामा भएको अधिवेशनमा के भयो? होइन, टिका लाएर अध्यक्ष हुने, त्यो त अन्ततगत्व त्यहाँ केही 1-2 व्यक्तिका कारण लोकतान्त्रिक अभ्यास भयो नेकपामा, होइन? माओवादी पार्टी जन्मेदेखि एउटा व्यक्ति तपाईँ अध्यक्ष चलाइरहेछ। भनाइको के हो भन्दाखेरि त्यहाँ के छ भन्दाखेरि अहिलेको सरकारको संरचना हेर्नुहोस् त। सरकारले भन्न खोजेको मैले यति भनेको, ती पनि त कार्यकर्ता हुन्, तिनीहरूप्रति पनि देशको माया छ होला नि त। त्यसकारण बा प्रवृत्ति होइन क्या। अब यो देशमा साँच्चै एउटा राष्ट्रभक्तको खाँचो छ, त्यसकारण यस्ता पिछलङ्गु राजनीति होइन कि इमानदारिताको राजनीति, सबैले विवेकको प्रयोग गरौँ भन्ने किन सोच आउँदैन? होइन, मेरो नेपाली आम जनतालाई जो निर्णायक मत छ, कार्यकर्ता नेता कार्यकर्ता भनेका त केही प्रशिक्षित मत मात्रै हुन्, उनीहरू निर्णायक होइनन्। कुरो यहाँनिर छ। होइन, हाम्रो अभियानै यही छ सुनिलजी, हामी युवाहरूको अभियानै यही छ। तर एउटा सिन्डिकेट छ त्यहाँभित्र। म अहिले तपाईँलाई भनौँ सरकारकै बारेमा भनौँ। हेर्नु, शेरबहादुर देउपा, बालकृष्ण खाड, तपाईँको ज्ञानेन्द्र बहादुर कार्की, नारायण खड्का, बाहिर रहेका पूर्णबहादुर खड्का, रामशरण महत, मोहन बहादुर बस्नेत, अहिले गगन थापा पनि शेरबहादुरसँग मिलेको छ। यो के सिन्डिकेट हो? नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यहाँ आन्तरिक लोकतन्त्र छ, त्यो कसको सिन्डिकेट हो? उदय शमशेर राणा, आर्जु देउवा, यो के सिन्डिकेट हो? खोइ त नेपाली जनताले होइन, नेपाली काङ्ग्रेसमा रहेका त्यहाँका विधि र विधानको कुरा गर्ने, आन्तरिक लोकतन्त्रको मसियाको कुरा गर्ने
खोइ त्यहाँ तपाईँको लोकतन्त्र भएको नेपाली काङ्ग्रेस जसले तपाईँको दावा गर्छ हामी लोकतन्त्रवादी हामी हौँ होइन, वामपन्थी र केन्द्रीय जनवाद हुनुपर्ने हो। त्यहाँ आन्तरिक लोकतन्त्र छैन क्या। त्यसैले के छ भन्दाखेरि बडा दुर्भाग्य, मैले के भन्ने गरेको छु नि, पार्टीहरूको सिन्डिकेट भयो क्या। सर्वोच्च अदालतका न्यायाधीश पार्टीका मान्छे, उच्च अदालतका न्यायाधीश पार्टीका मान्छे। म प्रश्न भन्न चाहन्छु, हरिकृष्ण हरि फुयाल को हुन्, सपना प्रधान मल्ल को हो, हरिकृष्ण कार्की को हो, त्यो एउटा रेग्मी को हो, उच्च अदालतको न्यायाधीश को हो, पार्टीको मान्छे, जिल्ला अदालतको न्यायाधीश को हो, पार्टीको मान्छे, इन्जिनियरहरू पार्टीका मान्छे, डाक्टरहरू पार्टीका मान्छे, कर्मचारीहरू पार्टीका मान्छे, पत्रकारहरू पार्टीका मान्छे। तपाईको आशय बुझेँ मैले। यस्तो सिन्डिकेट तोड्नको लागि अर्को वैकल्पिक शक्ति खोइ त उदय हुन सकेको हो, खोइ त नेपाली जनता, यो नेपाली जनताको इच्छा शक्ति जागृत भएको। मैले सुनिल चाहिँ लोकतन्त्र र प्रजातन्त्रको परिभाषित गर्नुपर्छ। लोकतन्त्र भनेको यही हो, सत्तारूढ गठबन्धन 4वटा पार्टी मिलेर महानगरको मेयर, उपमेयर, नगरको मेयर र गाउँपालिका अध्यक्षको सिट बाँडफाँड गर्ने, यही हो लोकतन्त्रको अभ्यास, यही हो तपाईँको बालिक मताधिकार। तपाईँ हामी जस्तै नेपाली जनताले ल गरी खाऊ भनेर पठाइसकेपछि त खानेहरूले खाइहाल्छ। हो, त्यही भन्छ नि, एउटा भनाइ छ नि गाउँतिर, काले काले मिलेर खाउँ भाले। हिजो तपाईँको त्यही भयो, केपी ओली र प्रचण्डले चुनावमा गएर तपाईँको सिट बाँडफाँड गरेर संसदमा आए, प्रदेशसभामा आए। अहिले अर्को सिन्डिकेट बनाएको छ, यो सत्तारूढ गठबन्धनको, कि काठमाडौँको मेयर तैँले लिने, ललितपुरको मेयर तैँले लिने, पोखराको तैँले लिने, वीरगञ्ज विराटनगरको तैँले बाँडफाँड गरेर खाने प्रजातन्त्रको नाममा। हो, प्रजातन्त्रको नाममा हो। अघि तपाईँले भन्नुभयो नि, यो सिस्टम चेन्ज गर्नु पर्यो। यहाँ तपाईँको संविधानमा संशोधन गर्नु, यो गर्न पाइँदैन। नेतृत्व परिवर्तन गर्नु पर्यो। नेतृत्व परिवर्तन मात्रै होइन कि नेतृत्व दुईटै परिवर्तन। तपाईँले अघि भन्नुभयो नि, प्रणाली पनि, शासकीय स्वरूप पनि र पार्टीको आन्तरिक चरित्र पनि परिवर्तन गर्नु पर्छ। व्यवस्था जति नै उत्कृष्ट भए पनि नेतृत्वको इच्छा शक्ति भएन भने केही हुनेवाला छैन। आइडल नेता कोही छैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटै अस्तव्यस्त छ, मुलुक बर्बाद छ। मैले अघि केही दृष्टान्तहरू पनि पेश गरेँ। सुस्ता र महाकालीमा नेपालको भूमिमाथि भारतले जबरजस्ती सडक निर्माण गरेको छ, कोही पनि बोल्दैनन्। यहाँ त नागरिकता बाँड्ने भनेर पो लागिरहेछन् होइन। झन्डै अध्यादेश ल्याउने प्रयास भएको थियो र अझै पनि हुँदैछ भनेपछि मुलुक कतातर्फ जाँदैछ, के गर्दैछन्, कसले मुलुकलाई चलाइरहेछन्, को छ पछाडि, कालो पर्दाभित्र बसेर कसले खेल्दैछ, के हुँदैछ मुलुक। एमसिसी पास भयो, हिजो मात्रै भन्न त दूतावासको सामान बोकेर आएको विमान भनिएको छ चेक जाँच हाम्रो कर्मचारीले गर्न सक्दैनन्। कहाँ पुग्दैछौँ हामी विश्वासजी? बडा महत्त्वपूर्ण प्रश्न गर्नुहुँदाखेरि हेर्नुहोस्, यो लोकतान्त्रिक व्यवस्थाको 4-5वटा पिलर छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यसपछि तपाईँको सुरक्षा अङ्ग र मिडिया, र एउटा स्थायी सरकार तपाईँको कर्मचारी तन्त्र होइन। यो तपाईँको 4-5वटा प्रमुख अङ्गहरू के छ भन्दाखेरि तपाईँको एकदम तपाईँको फेलियर अवस्थामा गइसक्यो। कार्यपालिकाको काम के छ? मन्त्री परिषदको निर्णय तपाईँहरूले सुन्नुभयो भने मलाई त हाँस उठ्छ। मन्त्री परिषदको निर्णय के अरे? त्यो थामीलाई तपाईँको आयल निगमको जिएम बनाउने। मन्त्री परिषदको निर्णय के अरे? 10वटा माडेको फर्मलाई तपाईँको सुपारी, तपाईँको अनि मरिच र केराउको लागि लाइसेन्स दिने। यहाँ आयात भएर यहाँ शोधान्तर तपाईँको ड्रास भइसक्यो, तर तपाईँ अहिले पनि सुपारी किन चाहियो, अहिले मरिच किन चाहियो, केराउ किन चाहियो होइन? यत्रो तपाईँको खाद्यान्न समस्या, तेलहनमा समस्या छ, इन्धनको समस्या छ होइन, लगायतमा चिन्तै छैन। अर्को मन्त्री परिषदको निर्णय के हुन्छ? बैतडी र डडेलधुराको डिआइजीलाई एआइजी बनाउने निर्णय हुन्छ। कार्यपालिकाको हेर्नुहोस्, हविगत हेर्नुहोस्, कार्यपालिका कहाँ छ? अहिले यत्रो ठुलो समस्या छ, युक्रेन वार जारी छ, कार्यपालिका तपाईँको यसरी डिफङ्सन छ। तपाईँले भनिहाल्नुभयो, अमेरिकन वायुसेना विमान तपाईँको दूतावासको कूटनीतिक कर्मचारी र कागज लिएर आयो भने हामीलाई बेकुफ बनाउने? त्यो त तपाईँको अध्यापन विभागको डिजीले त्यो विमानमा हतियार र बम बारुद आएको छ, त्यो कागज तपाईँ मेल गरेपछि प्रिन्ट भइहाल्छ नि एम्बेसीमा,
त्यो तपाईँको त्यो कार्गो सेनाको कार्गो विमान लिएर आउनुपर्छ कागज ल्याउनका लागि? हामीलाई बेकुफ बनाउने शेरबहादुरले? होइन, यो सबै तपाईँको के हो भन्दाखेरि नि अस्तव्यस्त छ मुलुक। हेर्नुहोस्, वास्तवमा मैले के भने यो मुलुकको भित्र तपाईँको क्यान्सर लागिरहेछ, कोरोना लागिसक्यो भित्र। यसको जुन भित्र छ नि यस्ता भाइरसहरू, यस्ता ओमिक्रोनहरू तपाईँको यहाँ छन् पार्टीहरू, मेन यिनीहरू नै हुन्। तपाईँले भन्नु नेतृत्व खराब छ भनेर, यिनीहरू तपाईँको मोटामोटी फेल खाइसके। तपाईँको राष्ट्रिय सुरक्षा सल्लाहकार छैन, राष्ट्रिय अनुसन्धान विभाग फेल छ, संसद चलिरहेको छैन, संसद 6 महिना त चलिरहेको छ, न्यायपालिकाको प्रधान न्यायाधीशमाथि महाभियोग लागेको छ, प्रस्ताव छ होइन? तपाईँको प्रहरीमा, सशस्त्र प्रहरीमा तपाईँको डडेलधुरा र बैतडीका मान्छेलाई प्रमोसन गर्ने बायस्ड भएर, होइन? आफ्नो जिल्लालाई च्याप्ने डडेलधुरा र बैतडीका मान्छे योग्य छन् डिआइजी एआइजी बन्ने। सेनाभित्रको त्यहाँ तपाईँको जाति विवाद सुरु भइसक्यो, त्यहाँ सेनाभित्रको त्यहाँ त्यो व्यावसायिक त जुन थियो त्यो पनि ह्रास भइसक्यो। सुस्ता र दार्चुलामा सडक बनिरहेछ, भारतीय पक्षले महाकारी कब्जा। तपाईँले ठिक भन्नुभयो। मेरो त प्रश्न छ शेरबहादुरलाई, अहिलेको संविधानमा चुच्चे नक्सा पास गर्छ, तपाईँ ती डडेलधुराको हुनुहुन्छ, तपाईँ पश्चिमको हुनुहुन्छ, खोइ त बोलेको, खोइ तपाईँले होइन, खोइ तपाईँले जनगणना गराउन सक्नुभएको? अस्ति तपाईँको लवदेव अवस्थी, होइन, तथ्याङ्क प्रमुख, तथ्याङ्क विभागका प्रमुख, खोइ लवदेव अवस्थीले लिपुलेख, लिपियाधुरा र कालापानीका नेपाली जनतालाई तपाईँले जनगणना गराउनु भएको? त्यो हाम्रो भूमि होइन? शेरबहादुरले हेर्नु पर्दैन? त्यही शेरबहादुर होइन? यिनीहरूले हेर्नु पर्दैन? माधव कुमार नेपालले हेर्नु पर्दैन? उपेन्द्र यादव हेर्नु पर्दैन? होइन, यो सुनिलजी एउटा कुरा छैन क्या यहाँ। मैले यो राज्य हो, स्टेट हो भन्ने आभास भइरहेको छैन, आभासै भइरहेको छैन। अनि यो नेपाली जनताको चेत किन खुल्दैन भने हो, एउटा नेपाली जनताको चेत नखुलेसम्म यस्ता शक्तिले राज गरिरहन्छन् 25 वर्ष 100 वर्ष गर्छन्। अब मैले त्यो गणेशमान सिंहको म भाषा प्रयोग गर्न चाहन्न। आजको दिनमा नेपाली जनता जनार्दन छन्, जनता जनार्दन हुन्छन्। हेर्नुहोस्, भेडा होइनन्, भेडा होइनन् नेपाली जनता। यदि भेडा जस्तै तपाईँ अब पनि यथास्थितिमा राख्नुभयो भने यिनीहरूको हातमा यो देश छन्। शेरबहादुर त अनप्रिडिक्टेबल व्यक्ति हो, शेरबहादुरमाथि त विश्वासै गर्न सकिन्न। यी अरू त सबै लाल तपाईँको गद्दार भइसके। एमसिसीमा हेर्नु भएन प्रचण्ड माकुनेको हविगत? प्रकाश नारायण काजी श्रेष्ठ कहाँ लुकेर बस्या छ? लाज लाग्दैन? तपाईँको लीलामणि पोखरेल उसको श्रीमती शशि श्रेष्ठको मन्त्री पद जान्छ भनेर कुन दुलोभित्र छिरेर बस्या छ? त्यो देव गुरुङ प्रमुख सचेतकको पद जान्छ भनेर कुन दुलोभित्र छिर्या छ? देव गुरुङ, लीलामणि पोखरेल, नारायण काजी श्रेष्ठ कहाँ हराए? गद्दारहरू हुन्, यी सारा गद्दारहरू। अनि यो माकुने र प्रचण्डलाई गठबन्धन टुट्छ, सभामुखको पद जान्छ, होइन? अनि मन्त्रीहरू निस्किन्छन् भनेर अनि व्याख्यात्मक घोषणा गरेर अनि त्यसपछि सशर्त पास गर्ने? त्यो हेर्नु भएन सङ्केत? त्यो गगन थापाले हेरे हुन्छ। त्यो गगन थापाले जुन भाषण गर्यो त्यो दिन फागुन 15 गते गएर हुन्छ। गगन गएर त्रिभुवन विश्वविद्यालयमा हिजो के आएको हो? ऊ पनि एजेन्ट हो, गगन थापा अमेरिकन एजेन्ट हुन्। त्यो त प्रश्नै भइसक्यो नि। त्यसैले यहाँ सबै एजेन्टहरू छन्। तथ्य नभइकन आरोप नलाऊ, तथ्य सहित पुरा तथ्य केही दिन पर्खिनुहोस् न सुनिलजी, अरू केही दिन पर्खिनुहोस् न। भर्खर त तपाईँको अमेरिकन सेनाको वायुसेना अवतरण भएको छ। हामीलाई भ्रमित पार्छ कागज लिएर आएको अरे। भाइ कागज त मेल गरेर तपाईँको यहाँ प्रिन्ट हुन्छ भइहाल्छ। त्यो तपाईँको बालुवाटारको एम्बेसीमा कागज आएको होइन, सेना आएको, अमेरिकन सेना, होइन? त्यसपछि युक्रेनमा युद्ध जारी छ, त्यहाँ हात हतियार गोला बारुद आएको। यो यतिखेर मात्रै होइन, भूकम्पको बेलामा ठुला ठुला बाकसमा हतियारहरू, बम बारुदहरू अमेरिकाले ल्याएको छ नेपालमा। त्यतिखेर कसैले चेक गरेन। त्यो देखिन्छ। यस्तो दावा गरेको जुन विषय छ, मुद्दा छ, त्यसलाई तथ्यमा तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? त्यो देखिन्छ। तपाईँ त्यो तथ्यमा पुष्टि गर्न सक्नुपर्छ। किनकि यो एमसिसी यहाँ भारत र चीनको बिचमा, होइन, नेपाललाई एमसिसीमा आबद्ध गराउन यो ठुलो गुरु योजना हो यो, होइन? यो पेन्टागनको र तपाईँको सिआईको ठुलो योजना हो। र युक्रेनमा जसरी तपाईँको युद्ध बढ्या छ, होइन? हेर्नुहोस् त युक्रेनमा शेरबहादुर देउपाको संयुक्त राष्ट्र सङ्घको उसको अडान,
ए शेरबहादुर देउपा हामी त उसले संविधान विरुद्ध तटस्थता र असंलग्नता विरुद्ध राष्ट्रघाती आदेश र निर्णय पठाएछ। नारायण खड्काले जवाब दिनुपर्छ, शेरबहादुरले जवाब दिनुपर्छ, सत्तारूढ गठबन्धनले जवाब दिनुपर्छ। नेपाल तटस्थता कोडवारपछि तटस्थता र संलग्नताको नीति अपनाएको छ। ए शेरबहादुर देउपा, तिमीले इरानमा अमेरिकाले बम हान्दा किन बोलेनौ? अमेरिकाले इराकमा बम हान्दा तिमी किन बोलेनौ? अमेरिकाले सिरियामा बम हाल्दा तिमी किन बोलेनौ? अमेरिकाले लिबियामा बम हाल्दा तिमी किन बोलेनौ शेरबहादुर? अमेरिकाले इजिप्टमा बम हाल्दा तिमी शेरबहादुर किन बोलेन? प्रचण्ड किन बोलेन? माकुने किन बोलेन? उपेन्द्र यादव किन बोलेन? इजरायलले प्यालेस्टाइनमा बम हान्दाखेरि नेपाल किन बोलेन? अनि अहिले तपाईँको युक्रेनमा बोल्ने संविधान विरुद्ध यो प्रधानमन्त्री अगाडि बढिरहेछ। यो अर्को कुरा मलाई अपेक्षा पनि छैन। हेर्नुहोस्, शेरबहादुर देउपाप्रति प्रचण्डले, यो माकुनेले, झलनाथ खनालले, केपी ओलीले केही गर्ला, माधव कुमार नेपाल केही गर्ला भन्ने, किनकि हामी बाबुराम भट्टराईले हामी किन यिनीहरूलाई बाबुराम भट्टराई उपेन्द्र यादव होइन यिनीहरूलाई हामीले 47 सालदेखि 30 वर्षसम्म सुनिलजी हामीले हेरेको भोगेको विभिन्न सङ्कटको घडीमा यिनीहरूले धोका दिएको छ। एउटा सङ्कट होइन, यो मुलुकमा त एकपछि अर्को षड्यन्त्र भएको छ। त्यो पछिल्लो षड्यन्त्र अस्ति फागुन 15 गतेको एमसीसी वाला हो। तर होइन फेरि यो विकासे परियोजना बनेर पैसा आएर मुलुक समृद्ध भयो भने त तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्न सक्छ नि। यस्तो आरोप लगाउने 50 अरबले समृद्धि आउने होइन, थपिन पनि सक्छ नि। 50 अरबले समृद्धि केही आउने होइन। अब समृद्धिको आर्थिक कुरा तपाईँले उठाउनु, समृद्धिको नेपाल कुनै पनि शर्तमा यथास्थितिमा यही नीति अनुसार, यही आर्थिक नीति अनुसार 100 वर्षमा पनि नेपाल समृद्ध हुँदैन। नेपालको अर्थतन्त्र परनिर्भर भइसक्यो। हेर्नुहोस्, म तपाईँलाई कोट गराउन चाहन्छु, नेपालको जुन अर्थतन्त्र छ नि, यसको मेरुदण्ड, नेप्से भन्नुहोस्, सेयर बजार भन्नुहोस्, या नेपालका उद्योगहरू भन्नुहोस्, या इम्पोर्टकर्ताहरू भन्नुहोस्, यहाँको हाइड्रो भन्नुहोस्, सबै तपाईँको भारतीय आप्रवासी मारवाडीहरूको हातमा छ। त्यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष त्यो शेखर गोल्छा को हुन्? होइन, तपाईँको नेपाल परिसङ्घको अध्यक्ष त्यो तपाईँको तपाईँको मोरङ अटो वर्क्सको विष्णु अग्रवाल को हुन्? विनोद चौधरी को हुन्? जति पनि हाइड्रो पावर, इन्सुरेन्स, 95% उद्योगहरू, आयातकर्ताहरू, सेयर बजारहरू, ब्याङ्कहरू नेपालीको हातमा छैन। यी दलाल तपाईँको भारतीय दलालहरूको हातमा गइसक्यो। तपाईँको समृद्धि र विकास कसरी हुन्छ? तपाईँसँग प्रविधि र विज्ञानमा के इनोभेसनमा के लगानी छ? तपाईँको कृषिमा केही ध्यानाकर्षण छैन। लेख रचना पनि मैले पढिरहेको हुन्छु। तपाईँले एउटा पक्षलाई निकै कटाक्ष गर्नुहुन्छ नि। मधेस केन्द्रित राजनीतिक दलहरूलाई तपाईँ के भन्नुहुन्छ भन्दाखेरि यी आयातित अङ्गीकृत नागरिकहरूले रैथानेमाथि राजनीति गर्दैछन्, शासन गर्दैछन्। त्यसकारण यसरी उनीहरूले नेपालको मूल राजनीतिलाई कब्जा गर्दैछन् भन्न खोजेको। भारतबाट आएका नागरिक हुन् भनेर तपाईँ दावा गर्नुहुन्छ। अङ्गीकृत नागरिकहरूलाई उनीहरूले नेपालको मूल राजनीतिलाई कब्जा गर्न खोज्दैछन्। अर्कोतर्फ तपाईँहरू भारतीय मूलका नेपाली नै भनौँ, मारवाडीहरूले नेपालको मूल अर्थतन्त्र कब्जा गर्दैछन्। त्यसकारण राजनीति र अर्थतन्त्र कब्जा भएपछि देश पनि कब्जा हुन्छ भनेर तपाईँ यस्तो गम्भीर सङ्गीन किसिमका प्रतिक्रिया दिँदै हुनुहुन्छ। कसरी राजनीति त गर्न पाउनुपर्छ, होइन व्यवसाय त गर्न पाउनुपर्छ नि त। तथ्य र तथ्याङ्क हेर्नुहोस् न सुनिलजी, नेपाल सरकारसँग कति तथ्य र तथ्याङ्क छ थाहा छैन। राष्ट्रिय अनुसन्धान विभागले के गर्छ, राष्ट्रिय सुरक्षा परिषदले के गर्छ, सेनाको अनुसन्धान निकायले के गर्छ, सिंहदरबार के कहाँ छ, तथ्य र तथ्याङ्कले भन्छ। हामी तराईको मान्छे, हेर्नुहोस्, म 2007 सालको कुरा गर्छु, 7 सालको पुरानो कुरा, 2015 सालकै कुरा गरौँ। म भन्दैछु, तथ्यमा कुरा म 2015 सालमा तराईको जनसङ्ख्या कति थियो? आजको अस्ति भर्खरको तथ्याङ्क तपाईँको सार्वजनिक भयो। तराईको जनसङ्ख्या 52% भयो। तराईको जनसङ्ख्या 52% कसरी भयो त्यत्रो सानो भूगोलमा? तथ्य र तथ्याङ्कले भन्छ नि।
यहाँका तपाईँको सबै पारीबाट आए म भन्दैछु नागरिकता लिए। होइन एकदम तथ्य र तथ्याङ्क बताएँ। हिजो तपाईँको मलेरिया औलो काला ज्वरो थियो, कोही जाँदैन थिए तराईमा, हामी मात्रै थियौँ त्योसँग जुझ्ने भिड्ने भनेको। थारू समुदाय हाम्रो त्यो जिनमा छ। थारू मात्रै होइन, थारू, राजवंशी, गनगाई, ताजपुरेवा, धिमाल, तपाईँको झाँगड, त्यहाँका दलितहरू, त्यहाँ मुसलमान कति थिए 2015 सालमा, त्यहाँ यादव कति थिए, त्यहाँ सुडीहरू कति थिए, त्यो तथ्य र तथ्याङ्क हेर्नुहोस् न। त्यहाँ मारवाडी कति थिए, त्यहाँ बङ्गाली कति थिए, नगण्य थिए, नगण्य थिए। आज तराई मिनी पाकिस्तान भएको छ सुनिलजी, मिनी पाकिस्तान। तराईको तपाईँको पछिल्लो सेन्सस हेर्नुहोस् न, 5% मुसलमान पुग्यो। कसरी पुग्यो मुसलमान 5% नेपालको जनसङ्ख्यामा? त्यत्रो मधेसी कहाँबाट आए? होइन, खुला सिमाना छ। 1950 को सन्धि र यही कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी शर्मा ओलीको गलत नीतिका कारण तपाईँको कौडीका भाउमा सिडिओ अफिसमा बस्ने टोपीवालाहरूले 5,000मा वंशजका नागरिकता बेचेका छन्। हेर्नु, कहिले कहिले छिटपुट तपाईँहरू केही मुद्दा चलेको, केही खारिज भएको हेर्नुहुन्छ, सिडिओ कार्यालयमा टोपी लगाएका कर्मचारीले बेचेका छन् वंशजका नागरिकता। म प्रश्न गर्न चाहन्छु, रामलाल गोल्छाको यिनीहरूको 3 पुस्ते इतिहास मलाई देखाउनुहोस् न। राजेन्द्र महतोको 3 पुस्ते इतिहास देखाउनुहोस्, हृदय त्रिपाठीको 3 पुस्ते इतिहास देखाउनुहोस्, मलाई देखाउनुहोस् न कहाँबाट आए यिनीहरूको उद्गम भूमि कहाँ हो? शेखर गोल्छाको 3 पुस्ते बताउनुहोस्, विनोद चौधरीको 3 पुस्ते बताउनुहोस् न। म त भन्न चाहन्छु, इस्तियाक राईको 3 पुस्ते बताउनुहोस् न तपाईँ, लालबाबु राउतको 3 पुस्ते बताउनुहोस् न। यी वंशज हुन् हामीलाई भ्रमित पार्ने। अनि केपी शर्मा ओलीले जालिम मियालाई, विजय सारावगीलाई, दिलीप बगाडियालाई भोटको राजनीति गर्ने, केपी शर्मा ओली, शेरबहादुर भोटको राजनीति गर्ने, केपी प्रचण्डले भोटको राजनीति गर्ने, माकुने भोटको राजनीति गर्ने। भोट ठुलो हो कि राष्ट्रियता हो? उठ्नु पर्यो। नत्र मैले अघि नै भने नि, यो मोटामोटी भित्र खोक्रो भएको छ। यो नेपाल भित्र तपाईँको विस्तार भने कि आर्थिक परनिर्भरता भइसक्यो। हाम्रो अर्थतन्त्र हाम्रो नेपालीको हातमा छैन, दलाल पुँजीवादीहरूको हातमा छ। तपाईँ अङ्गीकृतलाई राजनीतिक अधिकार दिइराख्नु भएको छ, अङ्गीकृतलाई राजनीतिक अधिकार तपाईँ दिइराख्नु भएको छ। जन्मसिद्धलाई राजनीतिक अधिकार दिनुपर्छ, बन्द गर्नुपर्छ। र हाम्रो भनाइ प्रष्टै छ, कृष्ण प्रसाद भट्टराईदेखि आजसम्मको हाम्रो आदिवासीहरूको भनाइ छ, पार्टीभन्दा माथि उठेर छानबिन गर्नुपर्छ। 3 पुस्ते छानबिन गर्नुस्, 3 पुस्ते छानबिन गर्नुस्। दुधको दुध मैले युपी बिहारको मात्रै कुरा गर्न चाहन्न, मणिपुरबाट, आसामबाट, मेघालयबाट, दार्जिलिङबाट, सिक्किमबाट, भुटानबाट, तिब्बतबाट, गढवालबाट 3 पुस्ते तपाईँ छानबिन गर्नुहोस्। भारत बिजेपी सरकारले सुरु गरेछ, तपाईँहरूको दिमाग छ कि छैन? मलाई त हेर्नुहोस्, मलाई एक रति विश्वास छैन कि यो शेरबहादुर देउपाप्रति। र यी तपाईँ नाम पनि लिन आजकल तपाईँको मलाई घिन लाग्छ। यिनीहरूको अनुहार त म हेर्नै छोडिसकेँ सुनिलजी। यी राष्ट्रघाती, देशघाती, लाल गद्दारहरूको अनुहारै मलाई नाम र अनुहार लिन मन लाग्दैन। अब प्रश्न छ, तपाईँले अघि उठाउनु भएको थियो, नेपाली जनतामाथि प्रश्न छ। यो सरकारको कुशासन तपाईँले हेर्नु। तपाईँले भन्न खोज्नु भएको, अघि मैले प्रश्न पनि उठाएँ, तपाईँले भन्न खोज्नु भएको पारीबाट आएकाले राजनीति र अर्थनीतिलाई कब्जामा लिँदैछन् र यो उता पारीको दूरगामी दीर्घकालीन योजना अनुसार भइरहेछ। एकदम नेपाललाई उपनिवेशीकरण नीति भने एउटा राजनीतिबाट एउटा अर्थनीतिबाट कब्जा गर्ने, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि र जनसङ्ख्याको रूपमा पनि। तपाईँले सुन्नुभयो न अस्ति हृदय त्रिपाठीको भाषा, राष्ट्रिय जनगणना भयो, त्यसैले अब निर्वाचन क्षेत्र तराईमा बढाउनुपर्छ, प्रदेशको क्षेत्र तराईमा बढाउनुपर्छ। यो के हो? 1950 को सन्धिले खुला सिमाना छ। हाम्रो भनाइ के हो भन्दाखेरि नि, म त प्रश्न गर्न चाहन्छु यहाँको गृह मन्त्रालयलाई, गृह सचिवलाई, सिडिओ र एसपीहरूलाई, तपाईँको जिल्लामा भारतबाट कति मान्छे आए, कति मान्छे गए, रेकर्ड छ? नेपाल सरकारसँग रेकर्ड छ? केही रेकर्ड छैन, केही रेकर्ड छैन नेपाल सरकारसँग। तपाईँको बाउन्ड्री वाल, तपाईँको घरको तपाईँको यो बाउन्ड्री वालमा तपाईँ को मान्छे आयो, को मान्छे गयो भने यहाँको कार्यकारी प्रमुखलाई थाहा छैन, होइन? एकदम थाहा छैन। तपाईँको भिजनै छैन। तपाईँको भिजन के छ?
पैसा कमाऊ, भ्रष्टाचार गरौँ, पैसा कमाऊ। एक मात्र उद्देश्य के भयो भन्दाखेरि राजनीति पेसा भयो, व्यवसाय भयो, कमिसन खाउँ, होइन? हिजोको यी नेताहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, हिजोको केपी शर्मा ओलीकै ब्याकग्राउन्ड हेर्नुहोस्, प्रचण्डकै ब्याकग्राउन्ड हेर्नुहोस्, शेरबहादुर देव त खुनखार भ्रष्टाचारी मान्छे हो। यी दलाल मधेसवादीहरूको ब्याकग्राउन्ड हिजो हेर्नुहोस्, आज हेर्नुहोस्। देश चाहिँ गरिब भइसक्यो, कङ्गाल भइसक्यो, यिनीहरू धनिक भयो। कसरी भयो त? थुप्रै काण्ड छन्, ओम्नी काण्ड, यति काण्ड, वाइट बडी काण्ड, न्यारो बडी काण्ड, होइन? थुप्रै काण्डै काण्ड, एनसेल काण्डको त। अनि कुशासन के? तपाईँ राजधानी विभागमा गएर हेर्नुहोस्, कुशासन सरकारको। तपाईँ श्रम कार्यालयमा गएर हेर्नुहोस्, बिचारा ती तपाईँको युवाहरू। तपाईँ गएर मालपोत कार्यालयमा गएर हेर्नुहोस्, तपाईँ लाइसेन्समा बनाउने ठाउँमा गएर हेर्नुहोस्, ब्याड गभर्नेन्स। अनि विश्वास मैले लथालिङ्ग नै निराशाको पोको थुपार्ने हो कि अब समाधानको लागि होइन? अब नेपाली जुन जनता किसिमको यो समस्या छ अब यसलाई सुल्झाउने पनि हो एकदम। अब नेपाली अबको चिन्ता एकातर्फ गरौँ, आरोप प्रत्यारोप भन्दा पनि होइन, यो समीक्षा हो। समीक्षा गरेर नराम्रा पक्षलाई पन्छाएर राम्रो पक्षलाई स्थापित गर्न लागि अब त्यस्तो खालको नेतृत्वको पनि आवश्यकता छ। एकदम। कसले गर्ने? अब समयको माग छ। तपाईँ त्यो राजधानी विभागमा लाइनमा बसेर मात्रै आक्रोश पोखेर भएन, दृष्टान्त मात्रै। मैले भनेको बनाउँछ त मुलुक एकदम सङ्कटमा छ। राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, वैदेशिक सङ्कट। यो त शेरबहादुर आएपछि त झन् तपाईँको यहाँ उत्तर दक्षिण युरोपियन युनियन र अमेरिकन साम्राज्यवादी विस्तारवादीहरूको त यो क्रीडास्थल भएको छ। शेरबहादुर जस्तो मान्छेले राम्रो तपाईँको फ्लोर दिएको छ। त्यसैले भू राजनीतिमा हामी फस्दै जाँदैछौँ। विश्वको शक्तिशाली राष्ट्रहरूको काठमाडौँ आकर्षणको बिन्दु भयो, बनिसक्यो, त्यसकारण अब यो रण मैदान हुन्छ भन्ने तपाईँको दावा हो। हेर्नु भएन एमसिसी प्रकरणमा हेर्नु भएन? चाइनाबाट मान्छे आउँछन्, इन्डियाबाट आउँछन्, अमेरिकाबाट फोन आउँछ, जुम बैठक हुन्छ, भिजुअल बैठक हुन्छ, यहाँका राजदूतहरू घर दैलो गर्छन्, वक्तव्यहरू आउँछ, हामीले हेरिरहेछौँ नि। यो हामीले दिएको ग्राउन्ड हो। यो दुर्भाग्य छ, यो दुर्भाग्य छ। तसर्थ के हो भन्दाखेरि नि अब नेपाली जनताले 30 वर्ष तपाईँले यो भोग्नुभयो, हामीले भोग्यौँ। अब विश्वास आरोप होइन, भिजनको खाँचो छ, आरोप होइन, सक्षम नेतृत्वको खाँचो छ। आम नागरिकले त्यो अपेक्षा गरेका छन्, त्यो आशा अझै पनि उनीहरूको मरेका छन्। कसले गर्ने त्यसो भए हो? अब समय आउँदैछ। अब लोकतन्त्रमा अध्यावधिक नेपाली जनताले विवेक प्रयोग गर्ने समय आउँदैछ। विवेक प्रयोग गर्ने तपाईँले यथास्थितिमा मुलुकलाई राख्ने यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही तपाईँको। तपाईँले पनि त के गर्नु भएको छ? तपाईँ पनि त मधेसी जनाधिकार फोरमदारी सदस्य हुनुहुन्थ्यो, यति ठुलो क्रान्तिकारी भाषण ठोक्नुहुन्थ्यो। होइन, यति वर्ष बितिसके, खोइ त तपाईँले के गर्नुभयो? हाम्रो अब तपाईँ फेरि रेशम चौधरी टिकापुर घटनाका भनेका छन् नाइ कि उनीहरूलाई भित्राएर थारू समुदायलाई फेरि मोर्चा बनाउने प्रयास होइन। थारू मात्रै होइन, थारू मात्रै होइन सुनिलजी। यो म थारू भएर थारू मात्रै गर्ने होइन, शेरबहादुर छेत्री भएर छेत्रीहरूलाई लिएर जाने होइन। त्यस्तो म नस्लवादी, तपाईँको जातवादी, उपेन्द्र यादव जातवादी यादववादी, त्यसको म घोर विरोधी हो। मैले तपाईँको वैकल्पिक राष्ट्रिय शक्ति बनाउन प्रयास गरेको, जो अग्रगामी होस् र यो मुलुकको नेपाल र नेपालीको शिर ठाडो पारोस्। तपाईँ हिजो अस्ति त फेरि भन्ने हुन्थ्यो होइन, रेशम चौधरी पनि हाम्रो सदस्य हुन सक्छन् भन्नुहुन्छ। होइन, यसो म भन्दैछु नि, माओवादी जनयुद्धमा मधेस आन्दोलन, कथित मधेस आन्दोलनमा रौतहट घटना, गौर घटना लगायत भए, मलेट घटना भए, चन्द्रौटा घटना भए, तपाईँको नेपालगञ्जको घटना भयो, होइन? तपाईँको माओवादी जनयुद्धमा पनि भयो, हाम्रोमा चितवनमा घटना भयो, त्यसपछि डन्डामा घटना भयो। सबै राजनीतिक मुद्दा हुने र टिकापुर घटना मात्रै तपाईँको फौजदारी र अपराधिक घटना हुने र एउटा थारूले एउटा तपाईँको दास र उपनिवेश भएको एउटा बहुसङ्ख्यक तराईको थारूले, राष्ट्रवादी थारू समुदायले आफ्नो पहिचान, आफ्नो हक, आफ्नो अधिकार माग्दाखेरि अनि उसलाई तपाईँको आजीवन कारावास तोक्ने। अनि तपाईँहरू कथित मधेस आन्दोलन भन्नुहुन्छ, त्यही नै मधेस आन्दोलनको नेतृत्वमा थारूहरू पनि तिनै छन् त फेरि? होइन, छैनन् नि। होइन, त्यसरी मैले भने हामी के भन्दैछौँ भन्दाखेरि नि, हामी अघि पनि हामीले आफूहरूलाई चाहिँ भूमिपुत्र भन्ने अनि नेतृत्व चाहिँ फेरि तपाईँले आरोप लगाएका तिनी अङ्गीकृत नागरिकको
नेतृत्वमा बस्न चाहने सवालै छैन होइन सवालै छैन त्यसैले मैले उनीहरू पनि फेल खाइसके उनीहरू पनि तपाईँको सत्ता र भत्तामा लिप्त भए हाम्रो अब इस्यु के हो भन्दाखेरि नि राष्ट्रिय विकल्प दिनुपर्छ त्यो मैले अघि पनि सुरु गरेँ हामी निर्वाचनबाट भाग्ने होइन हामी लोकतन्त्रमा विश्वास गर्छौँ होइन हामी वैशाख 30 को निर्वाचनमा सहभागी हुनुहुन्छ हामी वैशाख 30 को राष्ट्रपतीय निर्वाचन मैले प्रणालीको बारेमा तपाईसँग छलफल गरिसकेँ अब भन्नुस् कि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा हामी सहभागी हुनुहुन्छ हामी वैशाख 30 को निर्वाचनमा सहभागी हुँदैनौँ हामी वैशाख 30 को निर्वाचनमा सहभागी हुँदैनौँ हामी निर्वाचनमा सहभागी त्यतिखेर हुन्छौँ जब यो मुलुकमा राष्ट्रपतीय निर्वाचन प्रणाली हुन्छ र म यो नेपालको राष्ट्रपतिको उम्मेदवारको लागि चुनाव लड्छु म राष्ट्रपतिको हो उम्मेदवारको लागि म राष्ट्रमा उत्रिने सोचमा एकदम म यदि शासकीय स्वरूप परिवर्तन भयो भने परिवर्तन गर्नै पर्छ गर्नुपर्छ उम्मेदवार बन्ने किनकि परिवर्तन हेर्नुहोस् परिवर्तन राजनीतिक स्थिरता चाहिने हो र राष्ट्रलाई एकत्रित तपाईँको सङ्गठित राख्ने हो मुलुकको सार्वभौमसत्ता अक्षुण्ण राख्ने हो भने मुलुक अब यो तपाईँको कर्मकाण्डी यो संसदीय व्यवस्थामा जानु हुँदैन होइन संसद हुन्छ ल मेकर मात्रै हुन्छ तर एक्जिक्युसन पावर चाहिँ राष्ट्रपति हुनुपर्छ जनताले निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने यो प्रणाली संशोधन गरौँ त्यो प्रणाली संविधानमा संशोधन गरौँ किशोर विश्वास शेरबहादुर देवा पुष्पकमल दाहाल केपी ओलीसँग फाइट गर्न तयार छ खैर अब म कार्यक्रमको अन्तिममा छु तपाईँले उठाउँदै आएको 1950 को सन्धि खारेज गर्नुपर्छ यो खुला सिमानामा तारजाली लगाउनुपर्छ बाँडेका नागरिकता खोज्नुपर्छ हिन्दी भाषा बन्द गर्नुपर्छ प्रतित्वको जुन आधारमा छ यो व्यापार व्यवसाय नागरिकता जमिन खरिद बिक्रीमा भारतीय पक्ष नागरिकलाई अंगीकृतता दिनु हुँदैन तपाईँ त्यही भन्दै हिँड्नु भएको छ एकदम किन हेर्नु परिणाम हेर्नु दुष्परिणाम हेर्नु 1950 बुझागत रूपमा तथ्यगत रूपमा एकदम म भन्दैछु 1950 को सन्धि राष्ट्रघाती छ 1950 का सन्धिका कारण तराईमा अत्याधिक तपाईँको अप्रवासन भारतबाट अप्रवासन भए हैन अझै पनि अहिले पनि मैले अर्को एउटा प्रसङ्ग पनि जोडी मध्य प्रदेशको पनि तपाईँ विरोधी म भन्दैछु 1950 को सन्धिका कारण नेपाल र नेपालीको हातबाट तपाईँको तराई या मधेस या थरवट हाम्रो हातबाट गइसक्यो काठमाडौँ सिंहदरबारका हातबाट धेरै टाढा गइसक्यो कारण 1950 को सन्धि त्यो एउटा प्रयास भएको थियो भगत सिंह कोसियारी र भेषबहादुर थापाको एउटा कार्यदल बनाएको थियो राजन भट्टराई सहितको तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो कार्यदलको प्रतिवेदनलाई धोती लगाइदियो उसले बुझेन भगत सिंह कोसियारी महाराष्ट्रको गभर्नर भएर बसेछ त्यो त्यतिकै सेलायो किनकि त्यो भारतको हितमा छ 1950 को सन्धि मूल कारण हामी के चाहन्छौँ हामी मूलत होइन वामपन्थीहरूले हिजो उठाएका थिए तर आज उनीहरू चुप भए तर हामी तराईका भूमिपुत्र र आदिवासीहरू किनकि सबभन्दा पहिला प्रहार भनेको पहिला एट्याक भनेको हामीलाई हुन्छ त्यहाँ यति तपाईँको उद्योग कल कारखानाहरू खुल्या छन् यति तपाईँको मुसलमानहरूको आप्रवासन भएको छ झन् बिजेपीको सरकार युपी र बिहार र योगीको उदय भएपछि मुसलमानहरूको लागि त स्वर्ग भएको छ तराईको भूमि हैन र कौडीको भावमा तपाईँको चकलेट बाँडेसरी वंशजको नागरिकता लिइरहेछन् त्यो दुर्भाग्य छ त्यसको परिणाम तपाईँले पनि भन्नुभयो 70 देखि पर्सा 8 जिल्लामा के भयो 107 सदस्य विधानसभाले के निर्णय गर्यो मध्य प्रदेश नामाङ्कन गर्यो बाँकी 6 वटा प्रदेशमा त्यस्तो नामाङ्कन छैन तर 2 नम्बर प्रदेशमा 107 सदस्यमा कुन कांग्रेस कुन एमाले कुन माओवादी कुन लोसपा कुन जसपा केपी ओलीका प्रदेश सभासदहरू माधव नेपालका प्रदेश सभासदहरू मध्य प्रदेशमा सहमति गरे यिनीहरूको ध्यान गएको छ भोलि कदम कदाचित यो पनि डिजाइन हो तपाईको भनाइमा यो सिक्किमीकरण गर्ने गुरु योजना हो आजको गुरु योजना होइन यो इन्दिरा गान्धीको गुरु यदि भोलि गएर त्यही प्रदेश सभाले वल्लभभाइ पटेलको योजना हो नेहरू सरदार वल्लभभाइ पटेल र को सामन्त कुमार गोयलको योजना हो भोलि त्यो मध्य प्रदेश सभाले र सीके राव जस्ता अति पृथकतावादी अभियान चलाउनेहरूले यदि मध्य प्रदेशको सभाले हामी छुट्टै देश बनाउँछौँ या भारतसँग हामी मिलै गर्छौँ भने सिंहदरबारले के गर्न सक्छ सिक्किममा के भयो लेन्डुप दोर्जेले के गर्यो सिक्किमको विधानसभाबाट सिक्किम स्वतन्त्र राष्ट्रलाई भारतको एउटा प्रान्तको रूपमा उसले निर्णय गरायो यति ठुलो समय सङ्घर्ष गर्ने
ठुल्ठुला सङ्घर्षमा सहभागी हुने 50 वर्ष राजनीति गरेका यति धुरन्धर राजनीतिज्ञलाई मुलुक यस्तो हुँदैछ भन्ने पत्तो छैन? तपाईँलाई मात्रै कसरी पत्तो भयो? म त्यही दुर्भाग्य छ। केपी ओली शर्मा वीरगञ्जमा गएर के भन्छन् भने म नागरिकता फेरि दिन बाँड्न सुरु गर्छु। केपी शर्मा ओली पोखरियामा गएर जाली मियालाई के भन्छ भने म तपाईँको सबै अधिकारहरू दिन्छु। भोटको राजनीति हेर्नु न। अस्ति भर्खर विजय सरावगीले पार्टी प्रवेश गराउँदाखेरि त्यो भनेन केपी शर्मा ओलीले तपाईँ माथि उठ्नुहोस्, राजनेता हुनुहोस्, राजनेता, पार्टीको अध्यक्ष होइन, प्रधानमन्त्री होइन। प्रधानमन्त्री कति आए कति गए, दरबार मार्गमा प्रधानमन्त्रीहरू लखर लखर त्यतिकै हिँडिरहेका हुन्छन्, कसैले सोध्दैन। राजनेता हुनुहोस्, होइन, राजनेता हुनुहोस्। तसर्थ हामीले भन्ने गरेका छौँ प्रदेश नम्बर 2 को सीमाङ्कन हेरफेर गर्नुहोस्। त्यहाँ प्रदेश नम्बर 2 मा सिन्धुलीलाई जोड्नुहोस्, प्रदेश नम्बर 2 लाई दोलखालाई जोड्नुहोस्, प्रदेश नम्बर 2 मा तपाईँको उदयपुरलाई जोड्नुहोस्, प्रदेश नम्बर 2 लाई तपाईँको मकवानपुरलाई जोड्नुहोस्, प्रदेश नम्बर 2 लाई सुनसरी मोरङ झापासँगलाई पनि जोड्नुहोस्। धेरै बेर हुनेछ, धेरै ढिलो हुनेछ। त्यो दिन तपाईँको धेरै, मैले आज भने सुनिलजी तपाईँ मार्फत एसटिभी च्याटमा, त्यो फेरि दुर्भाग्यपूर्ण हुनेछ। देश टुक्रिन, क्रिमियामा के भयो, युक्रेनमा के भइरहेछ, अनि भोटको राजनीति गर्ने, चुनाव आउँदैछ भने पार्टी प्रवेश गराउने, मेयर जिताउने। वीरगञ्जको मेयर ठुलो कि मुलुकको सार्वसत्ता ठुलो? रङ्गिलीमा दिलीप बगाडिया 15वटा इटा भट्टा छ दिलीप बगाडियाले, त्यसले त्यहाँ सुनसरी मोरङको उर्वर भूमिलाई तहस नहस पारेको छ। अनि केपी शर्मा ओली रङ्गिलीमा गएर अनि माओवादीबाट एमालेमा प्रवेश गराउने? दुर्भाग्य छ, दुर्भाग्य छ यिनीहरूको माथि। मलाई त घृणा लाग्छ। तपाईँको हातबाट गइसक्यो, 52% जनसङ्ख्या तराईमा भइसक्यो। तपाईँको 2 नम्बर प्रदेशमा 5 वर्षदेखि एउटा जस्तो रैथानेहरूले भूमिपुत्रहरूले खोइ त रोक्न सकेको। म भन्दैछु, म आउँदै के गरेर बसिरहनु? प्रदेश नम्बर 2 को मुख्यमन्त्री एउटा मुसलमान जसको 3 पुस्तेको इतिहास छैन नेपालमा, 5 वर्षदेखि मुख्यमन्त्री चलाइरहेछ। समर्थन गर्ने को? यही अहिले कसको गठबन्धन छ? गल्ती त ल मानौ तपाईँले आरोप लगाएका मानिसहरूले गल्ती गरे, तर गल्ती हुन नदिनु पनि तपाईँ हामीको दायित्व हो। त्यसैले परिवर्तन गर्नुपर्छ। अब त्यसैले देशभक्त राष्ट्रवादी शक्तिहरू, अग्रगामी शक्तिहरू, युवाहरू सीमामा तारताली पनि लगाउनुपर्छ। एकदम रेगुलेट गर्नै पर्छ। भारतले गर्दैन। उसले त तपाईँको संविधान जारी गर्ने बेलामा अघोषित नाकाबन्दी गरायो, होइन? अस्ति तपाईँ कोरोना कालमा हामीले बरु अवरोध गऱ्यौँ, उसले गर्दैन। हामी सानो मुलुक हौँ, हामी स्वतन्त्र मुलुक हौँ। नरेन्द्र मोदीले गर्दैन, सोनिया गान्धीले गर्दैन, हामी गर्नुपर्छ। तर मलाई शेरबहादुर देउपाप्रति अपेक्षा हेर्नु भएन। म अब त्यतातिर नजाउँ, होइन? व्यक्ति आरोप भन्दा सिस्टमको लागि मलाई शेरबहादुर देउपा व्यक्तिसँग कुनै आग्रह पूर्वाग्रह रहेछन। ऊ कार्यकारी प्रमुख छन्, 5 चोटि प्रधानमन्त्री छन्, पजेरो प्राडो प्रकरण छिराउने यो मुलुकमा मान्छे, 36 र 74 को कुरा गर्ने, काङ्ग्रेसलाई फोडेर काङ्ग्रेस प्रजातान्त्रिक बनाउने, लोकतन्त्रलाई दरबारमा बुझाउने, त्यस्ता असम्य व्यक्तिको बारेमा त मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह छँदै छैन। तर ऊ जनताको प्रतिनिधि हो, ऊ सरकारको प्रमुख हो, अभिभावक हो। तपाईँको घरको अभिभावक घरलाई ठिक पार्न सक्नु भएन भने, होइन, त्यो घर कसरी चल्छ? र यस्तो संवेदनशील ठाउँमा हामी छौँ। त्यसकारण यी सबै देशी विदेशीको चासो, चिन्ता र रण मैदानको उपज 1950 को सन्धि खारेज हुनुपर्छ भने तपाईँको मूल माग यसमा छ। समस्याको धेरै समाधान यसले गर्छ भन्ने तपाईँको दावा छ, होइन? अन्तिममा 4-5 वटा कुरा गर्नु पर्यो। 4-5 वटा कुरा गर्ने, राष्ट्रको हितमा, पार्टीको हितमा होइन, व्यक्तिगत। समय सकिएको छ। एउटा तपाईँको शासक प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो प्रचण्डले त्यो कुरा भन्ने अनि संसदीय व्यवस्थामा जाने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, 1950 को सन्धि खारिज, नागरिकताको सर्वोच्च अदालतको मुख्य न्यायाधीशको नेतृत्वमा सबै नागरिकताको छानबिन समिति हुनुपर्दछ र खुला सिमाना बन्द गर्नुपर्दछ र विज्ञान र प्रविधिलाई, कृषिलाई र यहाँको पर्यटनलाई मूल आधार बनेर मुलुकलाई विकास र समृद्धिमा लाग्नुपर्छ। यो मगन्ते भएर भिख मागेर तपाईँको नेपाल विकास र समृद्धि हुँदैन। तपाईँ पनि लाग्नुहोस्, आरोप प्रत्यारोप भन्दा पनि देखाएर काम गरेर नेपाली जनतालाई विश्वास जित्नुहोस्। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हामीले विशेष गरी समग्र
समसामयिक राजनीतिक घटनाक्रम, नेपालको व्यतिथि र अहिले नेतृत्व गरेका नेताहरूको कार्यशैली, व्यवहार र मुलुक कतातर्फ जानेछ र विश्व राजनीतिमा नेपाल रणमैदान अथवा भू राजनीतिमा आकर्षणको बिन्दु बनेको आज हामीले विशेष गरी यसमा चिन्ता गरेर बहस गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटले उनी भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।